एकपटक सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री बहादुर कार्कीको यो भनाइ हेरौँ त संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी अघि नबढाउने एसपिपी जस्तो संवेदनशील विषयमा सरकारले गरेको काइती निर्णय हो यो झट्ट हेर्दा अब एसपिपीबाट सरकार पछि हटेको देखिन्छ तर सरकार पछि हटेको होइन मात्र एक कदम पछि हटेको हो व्यापक विवादपछि पनि सरकारले एसपिपी सम्झौता अस्वीकार गर्ने निर्णय गर्न सकेन अघि नबढाउने मात्र निर्णय गरेको छ यसको मतलब अहिले अघि नबढाएको सम्झौता फेरि जुनसुकै बेला अघि बढाउन सक्ने गम्भीर चिन्ता खडा भएको छ किनकि सरकारका प्रवक्ताबाट आएको यो भनाइ नै जनतालाई झुक्क्याउने खालको छ एकपटक फेरि यो भनाइ हेरौँ त संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी अघि नबढाउने सबै प्र सबै सरकारी निकायहरूले कुटनैतिक सम्बन्धका विषयहरूमा पत्राचार गर्दा अनिवार्य रूपमा परराष्ट्र मन्त्रालय मार्फत गर्ने कुनै देशको सैन्य गठबन्धनमा आबद्ध भएर आफ्नै देशमाथि बुट बजार्ने सम्झौतालाई सरकारले प्रथम दृष्टिमै अस्वीकार गर्नुपर्थ्यो तर प्रधानमन्त्री शेरबहादुर देउबाकै लगावका कारण एसपिपीको विषय समेत एमसिसी जस्तो गोलचक्करमा फँसेको छ दुई दुई पटक पत्र नै पठाएर सदस्यता लिएको सरकारले देशबाट निक्लिने भन्दा पनि त्यस्ता कार्यक्रमहरूमा सहभागी नहुने उल्लेख गरेपछि प्रतिपक्षका सांसदहरूले समेत आशंका व्यक्त गरेका छन् यस विषयमा प्रधानमन्त्री देउबा नै संसदमा उभिएर जवाब दिनुपर्ने उनीहरूको माग छ अहिले नेपाल सरकारले त्यसलाई मन्त्री परिषदबाट त्यसका कार्यक्रममा सहभागी नहुने भन्ने शब्द प्रयोग गरेर त्यसलाई अगाडि नबढाउने भन्ने कुरा सुन्नमा आयो हामीहरूले उठाएको व्यापक आवाजलाई आंशिक रूपमा सुनेर भए पनि त्यसका कार्यक्रममा सहभागी नहुने भन्ने कुरा सरकारले गरेकोमा त धन्यवादै दिनुपर्छ सँगसँगै यो त्यसका कार्यक्रममा सहभागी नहुने भनेको के जब अमेरिकी राजदूतावासबाट नेपालले विगतमा दुई दुई पटक निवेदन दिएर सदस्यता लिएको हुनाले त्यो सदस्यता रद्द गर्नको लागि नेपाल सरकारले भन्नुपर्छ भनेको हुनाले नेपाल सरकारले मन्त्री परिषदबाट त्यो सदस्यता हामी अब रद्द गर्छौँ भन्नु खोजेको हो कि त्यसका कार्यक्रममा सहभागी नहुने मात्रै भन्नु खोजे यो कुरा प्रधानमन्त्रीजीले यहाँ आएर स्पष्ट गर्नुपर्छ एसपिपी सम्झौताका विषयमा सरकारका प्रतिनिधिहरू धेरै पटक बोलिसके गृह मन्त्री बालकृष्ण खाँडले एसपिपी अस्वीकार गर्ने र परराष्ट्र मन्त्री नारायण खड्गाले च्याप्टर क्लोज नै भएको दावी गरे तर त्यही विषयमा प्रधानमन्त्री देउबा बोल्न समेत चाहेका छैनन् जबदेखि आसन्न अमेरिका भ्रमणमा यो सम्झौतामाथि हस्ताक्षर गर्ने विषय बाहिरियो प्रधानमन्त्री देउबा गुपचुप छन् न संसदमा पसेका छन् न संसदीय समितिमा पुगेर जवाब दिने आँट गरेका छन् यसै कारण अहिले टोपल्न थालिएको विषय भोलि फेरि देउबाकै चाहनामा अघि बढ्न सक्ने सम्भावनाबारे चिन्ता भएको हो मलाई पनि त्यही शङ्का लागिरहेको छ व्यक्तिगत रूपमा चाहिँ मलाई पनि त्यो शङ्का लागिरहेको छ यो यी सिम्टमहरू जुन आइरहेछन् अहिले जुन ट्रेन्ड्स आइरहेका छन् ओभर टाइम र यिनीहरूले गरेका कामको चाहिँ निर्णयको चाहिँ यस्तो डाइलोमेटिक कुराहरूको विषयमा उनीहरूले जसरी निर्णय गरिरहेछन् त्यो हेर्दाखेरि एउटा प्याटर्न पनि देखिन्छ त्यो प्याटर्न के हो भने वासिङटनको नजिक हुने र उनीहरूबाट चाहिँ आशीर्वजन लिने यो अत्यन्त खतरनाक हो यसको विरोध हुनुपर्छ ओपन विरोध नै हुनुपर्छ र मास नै आउनुपर्छ यसको विरुद्धमा किनभने यसका लागि चाहिँ के उनीहरूले चाहिँ उहाँहरूले त्यहाँ उ गरेर एउटा जनमत रेफरेन्डम गरेका हुन्थ्यो होइन या ओपिनियन लिएको हुन्थ्यो या सर्वे गरेको भन्थ्यो केही पनि छैन यो विषयले नेपालको राजनैतिक नेतृत्वको विश्वसनीयतामाथि मात्र होइन सेनाको साथमा पनि क्षति पुर्याएको छ कुटनीतिक रुट बाइपास गरेर दूतावासलाई पत्र लेख्ने सिधै सहयोग लिने मात्र होइन आफैले गरेको पत्राचार पनि होइन भनेर देशलाई गुमराहमा राख्ने सैनिक नेतृत्वमाथि समेत आलोचना भइरहेको छ यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सिन्हाका साथमा सन्तोष विके थापा काठमाडौँ